चट्टान मेरा बेसहारा का सहारा निसहाय भया आश्रय खोज्दा प्रभु बन्छन् आश्रय सदा आँधी बतास भुमरीमा डगमगिन्छ जीवन जहाज ठोकिँदा यो पलमा हुन्छ निराश त्यस क्षणमा छोड्छन् साथीले सहाराहीन पारी रहन्छन् प्रभु मात्र करुणा छहारी छोड्छन् साथीले सहाराहीन पारी रहन्छन् प्रभु मात्र करुणा छहारी यसु चट्टान मेरा बेसहारा का सहारा निसहाय भया आश्रय खोज्दा प्रभु बन्छन् आश्रय सदा जीवनका कटु क्षणमा क्रोधनमा पलमा तन र प्राणी हार खाँदा बन्छन् प्रभु आडे सदा घायलमा आउँछु मेरा प्रभु आउँछु राईमा प्रत्येक मेरो समस्यामा प्रभु बाहेक अरू छैन शक्तिशाली उद्धार गर्न धन्य हो त्यो व्यक्ति राख्ने भरोसा मानेर येशूलाई आदर सर्वदा धन्य हो त्यो व्यक्ति राख्ने भरोसा मानेर येशूलाई आदर सर्वदा येशू हुनुहुन्छ चट्टान मेरा बेसहारा का सहारा निसहाय भया आश्रय खोज्दा प्रभु बन्छन् आश्रय सदा प्रभु मेरा सच्चा मित्र अति प्रेमी करुणामय सदैव साथ दिने नित्य सम्हाल्ने मलाई सदैव साथ दिने नित्य संसारमा भूमिरहेका बेला प्रेमय अवस्थित फिराए शैतानका बन्धन अनि अन्धकारबाट सामर्थ्यले मलाई छुटाए शैतानका बन्धन
नाना प्रकारका रोगहरू आउँदा हातले सोही स्वस्थ दिदछन्। हृदयका जम्मै आत्मिक रोगहरूलाई निर्दोष रगतले धुँदछन्। हृदयका जम्मै आत्मिक रोगहरूलाई निर्दोष रगतले धुँदछन्। प्रभु मेरा सच्चा मित्र अनि प्रेमी करुणामा सदैव साथ दिने नित्य सम्हाल्ने मलाई सदैव साथ दिने नित्य सम्हाल्ने मलाई। नास्वान्यो मतलबी संसारमा विपदमा सबले देख्दछन्। क्लेशपूर्ण भन्ज्याङबाट भएर जाँदा प्रभु नै सँगसँग रहन्छन्। क्लेशपूर्ण भन्ज्याङबाट भएर जाँदा प्रभु नै सँगसँग रहन्छन्। प्रभु मेरा सच्चा मित्र अनि प्रेमी करुणामा सदैव साथ दिने नित्य सम्हाल्ने मलाई सदैव साथ दिने नित्य सम्हाल्ने मलाई। सबैलाई जय मसीह। स्वागत छ हाम्रो बेलुकाको सभामा। हामी आजको सभामा यसरी जुटेका छौँ प्रभुको महिमाको निम्ति। हामी भजनहरू गाउँदै सभालाई अगाडि बढाउने छौँ र तपाईँहरूले रोज्नुभएको भजनहरूमध्येबाट हामीहरू गाउनेछौँ। भजन नम्बर 8 लाई हामी गाउँदै हामी सुरुवात गरौँ। त भजन नम्बर 8 यसलाई चाहिँ छान्नुभएको छ राई बान्तावाले। प्रणाम गर्छु तपाईँलाई, यस भजनलाई हामी गाउनेछौँ। Lord,
गायौँ, प्रार्थना गर्नेछौँ र सभालाई प्रार्थना गरौँ। हाम्रो दयालु परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वरलाई थाहा छ हामी यहाँहरू महिमा दिँदै सुविधाहरू दिन्थ्यौँ। परमेश्वरलाई हामी धन्यवाद गर्न चाहन्छौँ। परमेश्वरलाई हामी प्रणाम गर्न चाहन्छौँ ताकि परमेश्वर उद्धारक हुनुहुन्छ। परमेश्वर हाम्रो मुक्तिदाता, शान्तिदाता, हामीलाई जीवन दिनुहुने जीवनदाता हुनुहुन्छ। तपाईँद्वारा नै प्रभु आज हामीले जीवनको अर्थ थाहा गऱ्यौँ र जीवनको उद्देश्य प्रभु पूर्ण उद्देश्य प्रभु हाम्रो थाहा गर्न पायौँ। प्रभु धन्यवाद भन्छु तपाईँलाई कि आज तपाईँको प्रेमदेखि महान नभइदिएको भएदेखि हामीले तपाईँलाई जान्न पाउने थिएनौँ। तपाईँले हामीलाई पहिले प्रेम नगरिदिनु भएको भए हामीले तपाईँलाई प्रभु यसरी चिन्न पाउने थिएनौँ। तपाईँको अथाह प्रेम र महान प्रेमको लागि प्रभु हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको यस सभामा प्रभु हामी तपाईँको यस महान प्रेमलाई हामी उचाल्दछौँ। तपाईँको नामलाई प्रभु हामी उच्च पार्दछौँ। त्यो साँच्चै सबै कुरा धन्यवाद अथवा प्रशंसा पाउनको योग्य परमेश्वरलाई प्रभु हामी बस्दछौँ, प्रभु बुझ्दछौँ। तपाईँको नामको प्रभु महिमा भएको होस्। हाम्रो ओठहरूद्वारा गाइने भजनहरूद्वारा प्रभु हाम्रो माझमा तपाईँको वचनद्वारा पनि आज बोलिदिनु भएको होस्। हामी हरेक हृदय र प्रभु तपाईँको वचन प्रशस्त गरी प्रभु बास गर्न सकोस्। हामीहरू सुन्ने मात्र होइन प्रभु तपाईँको वचनलाई हाम्रो जीवनमा पालना गर्ने बेलामा तपाईँ परमेश्वरको ज्ञानमा हामी बढ्दै जान सकौँ। तपाईँलाई चिन्ने ज्ञान प्रभु हामी बढ्दै जान सकौँ र तपाईँले जसरी हामीलाई जुन उद्देश्यको लागि बोलाउनु भएको छ त्यो बोलावटलाई हामी जान्न सकौँ र हामी विश्वासमा बलियो भई स्थिर रही प्राण सक्नु प्रभु साह्रो गरिदिनु भएको। आजको यस सभामा पनि प्रभु तपाईँको जुन उपस्थिति हाम्रो माझमा राखिदिनु भएको छ र हामी हरेकलाई प्रभु तपाईँले आशिष दिनुभएको छ। प्रार्थना व्यक्ति चढाउँछ सुरुदेखि अन्तसम्म तपाईँको हातमा राख्छ प्रभु। तपाईँको आत्माले सुन्ने चढाइदिनु भएको छ। सबै खाले बाधा अवरोधहरूलाई हटाइदिनु भएको छ प्रभु। आफ्नो महिमा लिनुभएको छ। प्रार्थना गर्छौँ आशिष माग्छौँ प्रभु येशूको नाममा। हुन्छ आउनुहोस् यसै गरी हामी अर्को भजनलाई पनि गाउँदैछौँ। भजन नम्बर 205 राजको माथि छान्ने गएको छ। बताउन मन गर्न चाहनुहोस्। भजन नम्बर 205 बताउन मन गर्नुहोस्।
बनेका उसको प्रेमको विषयमा चाहिँ आज हामीलाई जुन प्रेम उहाँले गर्नुभयो त्यस प्रेमको विषयमा हामी बताउनलाई हृदयहरू हुन्छ। हामी यति बेला प्रभुका जनहरूले जय मसीहको विवादनहरू हामी हेर्नेछौँ। सरिता मानन्दर जय मसीह कमिटीबाट सबैजनालाई मेरो पिसाबको समस्या छ, खुट्टा दुखेको माफ प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। प्रार्थना गर्नुहोस् शिक्षामा त्रिवेण नगरकोटी जय मसीह सबैलाई, बालखरा जय मसीह सबैलाई, सरोज परदेशी जय मसीह सबै मण्डली परिवारलाई, अनलाइन सङ्गठनमा भाग लिने उनीहरू सबैलाई सरोज भाइको तर्फबाट भन्नुभएको छ। सुष्म तिवारी सबैजनालाई जय मसीह। यसो गरी निशा मगर सम्पूर्ण पवित्र जनलाई यीशु ख्रीष्टको नाममा जय मसीह। रामस महर्जन जय मसीह। अकिना भन्नुभएको छ। देवकी रिमाल जय मसीह सबैजनालाई हाम्रो परिवारको तर्फबाट। सविता मगर सम्पूर्ण मण्डली परिवारलाई जय मसीह। अनुकाकी जय मसीह सबैलाई हाम्रो परिवारको तर्फबाट। यसै गरी आशा गुरुङ सबै मण्डली परिवारमा हाम्रो परिवारको तर्फबाट कृष्ण शुभकामना जय मसीह। यसै गरी रिन्ता भीम बर्देवा जय मसीह सबैलाई हाम्रो परिवारबाट र परिवारको तर्फबाट। भोजराजबाट जय मसीह सबैलाई। यसै गरी नमुना बस्नु जय मसीह सबैलाई। मिनी जय मसीह विश्वासीजनहरूलाई। फेरि पनि रिन्ता भीम बर्देवा जय मसीह सबैलाई भन्नुभएको छ। यसै गरी सोम बिन्दुमा चाहिँ उहाँहरू हेर्दै हुनुहुन्छ त्यति बेला। इन्द्र मगर जय मसीह सबैजनालाई। स्मिता तामाङ जय मसीह सबै प्रियजनहरूमा एउटा सानो पोइन्ट लेख्न मन लाग्यो। ढुङ्गा र इट्टाले बनेको मण्डली भवन मात्रै बन्द भएको हो, यसको रगतले किनेको पवित्र आत्माको मन्दिर बन्द भएको होइन लेख्नुभएको छ। नै सरिता ठकुरीले भन्नुभएको सबैलाई जय मसीह। लामा सोनम परिवारबाट सबैजनालाई जय मसीह। निरव खत्री पवित्र खत्रीको लागि प्रार्थनामा याद गरिदिनु होला। श्वास प्रश्वासमा समस्या छ, प्रार्थनाको माग गर्नुभएको छ। प्रार्थना गर्ने विषयहरूमा सम्पूर्ण पवित्र जनहरूमा हाम्रो तर्फबाट जय मसीह छ। प्रभुलाई धन्यवाद दिँदछौँ। आजको दिनसम्म सुरक्षा राख्नुभएको छ। हामी अनलाइन सङ्गतिमा जुट्न पायौँ। उहाँको महिमा भएको होस्। हामी पवित्र ख्रीष्टको पवित्र नाममा जय मसीह सबैजनालाई। सरिता मानन्द साउन्डमा डिस्टर्ब आयो भन्नुहुन्छ। सोमलिङ्गमा जय मसीह सबैलाई फ्यामिली भन्नुहुन्छ। सबैलाई पनि हाम्रो तर्फबाट सबैजनालाई हेर्दै हुनुहुन्छ सबैलाई जय मसीह छ र स्वागत गर्न चाहन्छु। हाम्रो अनलाइन सङ्गतिहरू हामी गर्न पाइरहेका छौँ प्रभुको अनुग्रहद्वारा। आउनुहोस् हामी अर्को भजन गाउनेछौँ यति बेला। भजन नम्बर 260 यसलाई चाहिँ आशा चौधरीले छान्नुभएको छ। भजन नम्बर 260 जगतको दान दिए आफ्नो
प्रभुका निम्ति आउने युवा अवस्थाको सम्पूर्ण सेवा आफ्नै बनाए हामीलाई ईश्वरको निसँग बनाए हामीलाई कति अजिब प्रेम हालेलुया आउने युवाको सुझो अघि बढौँ युवा युवतीले जोस र उत्साह प्रभु येशूलाई सुम्पौँ यातना भए पनि बाटो अप्ठ्यारो प्रतिपल यसको नेछ अघि मिठो जगतको दामले आफ्नै बनाए हामीलाई ईश्वरको निसँग बनाए हामीलाई कति अजिब प्रेम हालेलुया उठौँ अब नयाँ नम्बरका संसारका निम्ति यो सुन्दर जीवन हेर्दैमा साँचौँ कहिल्यै नमेटिने स्वर्गका निम्ति बढौँ नित्य अघि राज्यलाई ताकेर जगतको दामी आफ्नै बनाए हामीलाई ईश्वरको निसँग बनाए हामीलाई कति अजिब प्रेम हालेलुया मिठो भजन हामीले गायौँ हुन्छ दाइ जय मसीहहरू पठाउनु गएको छ कवि गजलहरूले भैयारामा सबैलाई जय मसी हिमा तामाङ जय मसी एभ्रिबडी भन्नुभएको छ लामासँग साउन्ड सफा आएन सृष्टिपुन जय मसी सबैलाई र जुना मगर जय मसिया देवत्रीमा साउन्ड्स लाइक नाउ सायद साउन्ड राम्रो आएको छ अहिलेसम्म केही समस्याहरू भएका थिए हामीले यस्तो भएको छ र फेरि पनि यदि साउन्डहरू नसुनेको अवस्थामा हामीलाई जानकारी गर्नुहोला हुन्छ आउनुहोस् न हामी यति बेला अन्तिम भजनलाई गाउनेछौँ त्यसपछि हामी बाँकी भजनको भागमा हामी जानेछौँ भजन नम्बर 46 हामी यसको छान्नु गएको छ विमला श्रेष्ठले भजन नम्बर 46 Hallelujah,
साथसाथै गाउने कामलाई चाहिँ हामी यहीँ राख्नेछौँ र बाँकी भाग वचनको भाग र बाँकी भागको लागि चाहिँ मण्डलीको पास्टरलाई म अगाडि स्वागत गर्छु। म चाहिँ बिदा हुन्छु। सबैलाई जय मसीह। आयो हुन्छ हो त्यसले गर्दा अलि अगाडिको हो त यो कमेन्टहरू त्यो अर्को माइक छ छैन ए यो सेरो आएछ केबाट आइरहेछ यसकै हो कता राख्यो परमेश्वरको वचन अगाडि केही बेर प्रार्थनाको समय बिताउनेछौँ। जानकारीहरू प्रार्थनाका समयहरू र आज साँझको सभामा जो आइपुग्नु तपाईँहरू यहाँ सबैलाई हामी हार्दिक हार्दिक स्वागत गर्छौँ, धन्यवाद दिन्छौँ। जय मसीह हामी सबैको तर्फबाट र प्रभुको अनुग्रहद्वारा हाम्रो कार्यक्रमहरू अघि बढिरहेका छन् र यस दिनहरूमा लकडाउन अलिक खुल्ला भएको हुनाले प्रभुको जनहरू फेरि काममा जानुपर्ने विभिन्न व्यस्तताहरू हुनसक्छ र विद्यार्थीहरू पढ्नुपर्ने कुराहरू हुनसक्छ। यसर्थ हामीले हाम्रो रुटिनलाई चाहिँ परिमार्जन गरेका छौँ, जसअनुसार हरेक साँझ हाम्रो सभा हुन्छ। शुक्रबार र बुधबार चाहिँ 5 बजे, अरू चाहिँ नै दिनमा, अरू साँझ भनौँ 8 बजे हुन्छ। याद गर्न धेरै गाह्रो नहोला, बुधबार र शुक्रबार 5 बजे र अरू बाँकी सबै नै 8 बजे है त, साँझ 8 बजे र शनिबार दिउँसो भने 11 बजे हुनेछ। यसर्थ हाम्रो कार्यक्रम यसअनुसार बढिरहेका छन् र सङ्गीत हप्तामा 3 दिन र साथै बाल सङ्गीत पनि 3 दिन जस्तो भइरहेका छन्। हामी सबै कार्यक्रमहरू यहाँ सबैलाई रुटिन अनुसार भाग लिन हामी हार्दिक स्वागत गर्छौँ, आग्रह गर्छौँ। र साथै हामी प्रार्थना विषयमा जाने क्रममा मङ्गली मानन्दरको स्वास्थ्य समस्या छ। केही समय अगाडि डक्टरले स्वास्थ्यमा समस्या देखाएको छ, देखिएको छ उहाँको स्वास्थ्यमा। हामी प्रार्थना गरौँ उहाँको लागि र त्यसै गरी हामी प्रार्थना गरौँ मनिका राईको लागि। उहाँको जन्माउने दिनहरू हो, यस दिनहरूमा सुरक्षा जन्मको लागि प्रार्थना हामी गरौँ। र त्यसै गरी मेन गुरुङले पनि आफू अस्वस्थ रहेको जानकारी गराउनु भएको छ, हामी प्रार्थना गरौँ तपाईँ प्रभुले उहाँलाई चङ्गाइ दिनुभएको होस्। हामी उहाँमा हेरौँ उहाँको स्वास्थ्यको लागि र हामी त्यस्तै गरेर प्रार्थना गरौँ। पवित्र घिमिरे खत्रीको लागि पनि प्रार्थना गरौँ, उहाँ पनि अस्वस्थ हुनुहुन्छ र हामी प्रार्थना गरौँ यी सबै विषयहरूमा प्रभुको इच्छाद्वारा उहाँहरूको चङ्गाइ होस्। र यस दिनहरू कोरोना महामारीद्वारा देशै पीडित भइरहेको अवस्था छ। आज बिहानको अपडेट अनुसार 7,177 जना पुगेको हो र 586 जना विगत 24 घण्टामा थपिएको। यसले देखाउँछ नेपाल चाहिँ एकदम आकर्षिएको छ है त। यो जुन कोरोना सङ्क्रमित सङ्ख्यामा यो 1300 नगएर एकदम आकर्षिएको छ र यसले चाहिँ नै खतराको घन्टी बजेको छ। यसैले यद्यपि लकडाउन खुकुलो पारिएको छ, तर याद गर्नुहोस् हामीहरू
बिना काममा चाहिँ बाहिर ननिस्कौँ, सामाजिक दूरी कायम राखौँ, 2 मिटर है, कहीँ कतै जाँदा भिडभाडमा हामी नपसौँ। स्वास्थ्य खतरा छ अहिले देशमा। र हाम्रो छिमेकी भारतको विषयमा भन्नुपर्दा कि 3,67,264 पुगेको अवस्था हो। यसले चाहिँ नै भारत धेरै आकस्मिक अवस्थामा हामी देख्छौँ र विश्वमै 4थो नम्बरमा आइपुगेको हामीलाई यो चाहिँ नै आज बिहानको जानकारीमा आएको छ। यसैले हाम्रो देश नेपाल अत्यन्तै खतरा सूचीमा छ। हामी गम्भीर हौँ, यो चाहिँ नै ख्याल ठट्टा होइन। र हामी यस विषयमा हामी प्रार्थना गरौँ प्रभुमा कि प्रभुले हामी सबैको स्वास्थ्यमा अनुग्रह गर्नुभएको होस्। र विशेष गरी हामी प्रभुको जनहरू जो देश प्रदेश हुनुहुन्छ उहाँहरूको स्वास्थ्यको लागि प्रार्थना गरौँ। र कतिजना मित्रहरूको चाहिँ नै साथीहरू नै बिरामी परेका छन् कोरोनाद्वारा, हामी उहाँहरूको लागि सम्झौँ। र साथै आज हामीले मिन गुरुङ र पवित्र घिमिरे खत्रीको लागि प्रार्थना विषय पाएका छौँ। उहाँहरूको स्वास्थ्यको लागि चङ्गाई मागौँ होइन, अनुग्रह मागौँ प्रभुमा। त्यसपछि वचन सेवा हामी जानेछौँ। आउँछ हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ आजको सभाको लागि। तपाईँ इच्छाद्वारा तपाईँ प्रभुले आशिष दिनुभएको छ हामीहरूलाई। यस साँझको सभामा जुट्ने अवसर दिनुभएको छ। दिनभरिको हाम्रो काम कुराहरूमा विजय दिनुभएको छ, हामी धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरको महिमाको लागि हामीलाई निरन्तर चलाउनुहोस्। यस दिनहरूमा हाम्रो देश नेपालमा पनि 7,000 नागिसकेको अवस्था छ सङ्क्रमितहरूको सङ्ख्या। र यसले नेपाल अत्यन्तै खतरा अवस्थामा गरिएको निश्चित छ। हामी प्रार्थना गर्छौँ बुद्धिमानी साथ ह्यान्डल गर्न सचेत हुन हामी विजय माग्छौँ पिता। यद्यपि लकडाउन खुकुलो छ र मानिसहरू बाटोमा धेरै हिँडिरहेका छन्, तैपनि खतरा धेरै भएको हुनाले तपाईँ जनहरू बुद्धिमान भएर घरमै रहन र साथै जानै परेमा सामाजिक दूरी कायम राखिकन र अघि बढ्न सबैका लागि हामी बुद्धि ज्ञान माग्छौँ पिता। साथै देशमा जुन कोरोना सङ्क्रमितहरूको जुन सङ्ख्या वृद्धिले देश आतङ्कित छ र हामी प्रार्थना गर्छौँ यस देशलाई निको पाउनुहोस्, यस देशलाई क्षमा गर्नुहोस् र यस देशलाई अनुग्रह दिनुहोस् पिता कि देश यस सङ्क्रमणबाट चाँडै उन्मुक्त होस् भन्ने प्रार्थना गर्छौँ। र त्यस्तै गरी विश्वका धेरै राष्ट्रहरू जसरी सङ्क्रमित छ, अत्यन्तै सङ्क्रमणमा माथि पुगेका छ। US, ब्राजिल, रसिया, भारत, UK यी 5 राष्ट्रहरू अत्यन्तै माथिल्लो स्थानमा छ। हामी प्रार्थना गर्छौँ उहाँहरूको लागि, ती राष्ट्रहरूको लागि चङ्गाई होस्, तपाईँ प्रभुको अनुग्रह रहोस् ती राष्ट्रहरूमा। हामी प्रार्थना गर्छौँ पिता। त्यस्तै गरी मिन गुरुङलाई पनि स्वास्थ्य समस्याहरू केही देखिया छ, हामी जान्दैनौँ के कारणबाट भएको हो। तपाईँ हामी चङ्गाई माग्छौँ उहाँको लागि, आराम माग्छौँ, स्वास्थ्य माग्छौँ। त्यस्तै गरी पवित्र घिमिरेको लागि प्रार्थना गर्छौँ पिता। उहाँको स्वास्थ्यको लागि प्रार्थना गर्छौँ प्रभुले चङ्गाई दिनुहोस्, आराम दिनुहोस् तपाईँको महिमाको लागि। त्यस्तै गरी मङ्गली आनन्दहरू पनि अस्वस्थ हुनुहुन्छ, उहाँको समस्या जो देखिया छ डक्टरबाट देखाइएको छ। हामी सबै कुरामा बुद्धि माग्छौँ, सहायता माग्छौँ कि आशिष होस्, उहाँलाई स्वास्थ्यमा सुधार होस्। र हामी यी सबै विषयमा धन्यवाद चढाउँदै हामी अघि बढ्छौँ। र विशेष गरी हामी ईश्वर निरोलालाई पनि याद गर्छौँ। तपाईँ प्रभुमा सुरक्षा माग्छौँ ईश्वर निरोलाको लागि। काश्मीर क्षेत्रमा हुनुहुन्छ अहिले, त्यस क्षेत्रमा विशेष गरी लद्दाख क्षेत्रमा युद्ध चलिरहेको छ र हामी प्रार्थना गर्छौँ तपाईँ युद्ध चल्ने स्थिति छ। हामी प्रार्थना गर्छौँ तपाईँको जनलाई सुरक्षा दिनुहोस्, अनुग्रह दिनुहोस्। साथै देश प्रदेशमा रहेका सबै युवाहरूलाई याद गर्छौँ, उहाँहरू सुरक्षित भएका हुन्। यो कोरोना सङ्क्रमणबाट सारा विश्व पीडित भइरहँदा धेरै युवाहरू पनि खतरामा छन्। श्री गिरीको लागि प्रार्थना गर्छौँ, उहाँको साथीहरू सङ्क्रमित देखिएको छ, पुष्टि भएका छन्। हामी प्रार्थना गर्छौँ उमेश केसीको लागि लगायत अरू जति पनि छन् बाहिर कार्यरत हुनुहुन्छ सबैको सुरक्षालाई प्रार्थना गर्छौँ पिता। जटिलताहरू छन् विभिन्न तरहले, हामी प्रार्थना सुरक्षा माग्छौँ पिता। र हामी प्रार्थना गर्छौँ पिता मोनिका राईको चाँडै नै नानी जन्माउनु पर्ने हो। प्रभुमा हामी हेर्छौँ पिता सुरक्षित जन्मको लागि सुरक्षा अनुग्रह माग्छौँ पिता। त्यसै गरी प्रार्थना गर्छौँ सम्झना नगरकोटीको पनि चाँडै नै जन्माउने दिनहरू पुरा हुनेछन्। तपाईँ प्रभुले आशीष दिनु स्वास्थ्यमा अरू पक्षमा। साथै युनियालाई पनि करिब 4.5-5 महिना पुगिसकेको अवस्था छ र हामी प्रार्थना गर्छौँ सुरक्षित जन्मको लागि, स्वास्थ्यको लागि र सबै कुरा अनुग्रह माग्छौँ। धन्यवाद साथ अघि बढ्छौँ, प्रार्थना गर्छौँ वचन सेवामा आशीष माग्छौँ। तपाईँ बोल्नुहोस्, तपाईँको वचन जो उच्च छ हामी तपाईँको वचनलाई गम्भीरतापूर्वक ध्यान दिए सुनौँ र हामी सबैजना आश्रित हौँ, प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी यतिखेर परमेश्वर वचन अध्ययनमा जानेछौँ र पवित्र शास्त्र बाइबलमा हामी अघि बढ्नेछौँ।
र यतिखेर विष्णु श्रेष्ठले लेख्नुभएको छ, म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अहिले मेरो स्वास्थ्य ठिक छ। मेरो श्रीमान अनि छोरा राजु सुभाष केसरीको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थना माग गर्नुभएको छ। मण्डली परिवारलाई प्रार्थनाको माग गर्नुभएको छ। समय हुँदा नै मुक्ति पाउन सकेको होस्। हामी यस विषयमा प्रार्थना गरौँ। विष्णु श्रेष्ठ नरेफाँटबाट मण्डली परिवारलाई प्रार्थनाको विषय चाहिँ नै राख्नु भएको छ। हामी यसलाई सबैले प्रार्थना याद गरौँ। हुन्छ, आज हामी पुस्तक पहिलो कोरिन्थीको 2 अध्याय 10 पदमा हामी जाँदैछौँ। पुस्तक पहिलो कोरिन्थी 2 अध्याय 10 पदबाट। हुन्छ, पुस्तक पहिलो कोरिन्थी 2 अध्याय 10 पद पढौँ। तर परमेश्वरले हामीलाई ती कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ। परमेश्वरका गहिरा कुराहरू। आउनुहोस् प्रार्थना गरौँ। परमेश्वर पिता, हामी प्रार्थना गर्छौँ यस वचनको सुनाइमा आशिष माग्छौँ। तपाईँको सत्यता ज्यादै गहिरा छन्। यी सबै कुराहरूमा हामीलाई समझ दिनुहोस् पिता। हामी तपाईँको वचनलाई ठिकसँग बुझौँ र ठिकसँग बताऊँ, हामी सबैजना आशिषित हौँ। यतिखेर हामी विष्णु श्रेष्ठको लागि प्रार्थना गर्छौँ। उहाँको जुन स्वास्थ्यमा सुधार भएको छ, चङ्गाई भएको छ, हामी धन्यवाद चलाउँछौँ। साथै उहाँको श्रीमान कृष्ण अनि साथै छोराहरू सुभाष, राजु, छोरी केसरी, उहाँहरूको उद्धारको लागि प्रार्थना माग्छ। तपाईँ परमेश्वरमा हेर्दछु कि तपाईँ प्रभुले उहाँहरूको जीवन ढिलाउन अगाडि सत्यतामा डरिएका हुन्। तपाईँको अनुग्रहबाट उहाँको हृदय खोलियोस्, सत्यतामा बचाइयोस् भन्ने हामी प्रार्थना गर्छौँ। धन्यवाद छ, अघि बढ्छौँ येशू प्रभुको नाममा, आमेन। हुन्छ, दोस्रो पहिलो कोरिन्थी 2 अध्यायको 10 पदमा हामीहरू छौँ कि परमेश्वरले अचम्मका रहस्यहरू हामीलाई प्रकट गर्नुभएको छ। परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति कहिल्यै पनि नदेखेका, कहिल्यै पनि नसुनेका, कहिल्यै पनि नसोचेका वा कल्पना नगरेका यस्ता कुराहरू तयार पार्नु भएको छ। र ती कुराहरू बुझ्नु बडो कठिन छन्, तर परमेश्वरले हामीहरूलाई ती कुराहरू बुझ्नका लागि अनुग्रह गर्नुभएको छ। मानिसहरूका अज्ञानताका बावजुद परमेश्वरले उहाँको अचम्मका प्रकाशहरू र प्रबन्धहरूलाई पवित्र आत्माद्वारा प्रकाश गर्नुभएको छ। है, यसर्थ यो जुन पछिल्लो खण्डहरू हो, 10-11 पदहरूका जुन खण्ड हो, यसले के पुष्टि गर्छ भने जुन कुराहरू पहिलो कोरिन्थी 2:9 उल्लेख भएका छन्, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति, है, परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति आँखाले नदेखेका, कानले नसुनेका र मानिसको चित्तमा पनि नपसेका कुराहरू प्रबन्ध गर्नुभएको छ वा तयार गर्नुभएको छ। यसको तात्पर्य त के त? तात्पर्य मूलत के त भन्दा यस जीवनकै लागि हो मूलत, साथै यसका साथसाथै अनन्तताको लागि पनि हो। यसमा कुनै विवाद छैन। यसैले यो अचम्मको प्रबन्ध हो परमेश्वरबाट कि परमेश्वर यी रहस्यहरूलाई, यी सत्यताहरूलाई प्रेरितहरूमा प्रकाश गर्नुभयो र त्यसपछि क्रिस्चियनहरूलाई, विश्वासीहरूलाई पवित्र आत्माद्वारा प्रकाश गर्नुभएको छ। तिनै पवित्र शास्त्रहरूद्वारा, पुरानो नियम नयाँ नियमका ती सत्यताहरूबाट। र 11 पदमा लेखिएको छ, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुन मान्छेले मानिसका कुराहरू जान्दछ र त्यही प्रकारले परमेश्वर कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। परमेश्वर कति उत्सुक हुनुहुन्छ कि मानिसका निम्ति तयार पार्नुभएका ती उत्तमताहरू बताउन, देखाउन। तैपनि परमेश्वर कति धैर्यवान हुनुहुन्छ,
सबै कुराहरू अर्डरली व्यवस्थित ढङ्गमा एकदमै समयक्रममा ती गर्नुहुन्छ। कहिलेकाहीँ हामी मानिसहरू हाम्रो खुसी व्यक्त गर्दाखेरि हामी एकैचोटि सबै कुरा बडङ बडङ भन्छौँ र हामी यति उत्साही हुन्छौँ कि यति उत्तेजित हुन्छौँ कि हामी ती कुराहरू बताउन आतुर हुन्छौँ। तर परमेश्वर बुद्धिमान परमेश्वर हुनुहुन्छ कि उहाँले यति अचम्मको उत्तमताहरूको प्रबन्ध गर्नुभएको छ मानव जातिको लागि कि मानिसले त्यसबारे कहिले सोचेका थिएन, कहिले देखा पनि होइन, सुने पनि होइन, होइन सोचे पनि होइन। यस्ता कुराहरू उहाँले तयार गर्नुभएको छ। जसरी मानिसका आन्तरिक विचारहरू, अघि तपाईँको निजी विचारहरू, सल्लाहहरू, विचारहरू, मनसाहरू, योजनाहरू जे छ त्यो तपाईँले मात्रै जान्नुहुन्छ। मानिसले आफ्नो मनका ती आन्तरिक कुराहरू उसैले मात्र जान्दछ, अरू कसले जान्दछ। त्यस्तै जस्तो परमेश्वर कुराहरू पनि केवल परमेश्वर आत्मालाई मात्र थाहा हुन्छ। उहाँका गहिरा कुराहरू, उद्देश्यहरू, योजनाहरू मानिसले जान्न सक्दैन, केवल पवित्र आत्माले मात्रै जान्नुहुन्छ, केवल उहाँलाई मात्र थाहा छ। र 12 पदले भनेको छ अब हामीले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटका आत्मालाई पाएका छौँ, परमेश्वरबाट हामीलाई सित्तैमा दिइएका कुराहरू जान्न सकौँ भनेर यहाँ पनि यो सन्दर्भ जोडिया छ। 9 पदको सन्दर्भ यहाँ पनि जोडिया छ कि परमेश्वरले यस जीवनमै धेरै कुराहरू दिनुभएको छ है। परमेश्वरले यस जीवनमै धेरै कुराहरू दिनुभएको छ, उत्तमताहरू दिनुभएको छ है। र ती कुराहरू हामी जान्न सकौँ भनेर हामीलाई परमेश्वर आत्मा दिइएको छ। जसरी मानिसलाई उनका कुराहरू जान्दछ वा मानिसको आफ्नो निजी कुरा उसको आत्माले थाहा गर्छ, उनको विचार के छ, योजना के छ, त्यसै नै परमेश्वर कुराहरू परमेश्वर आत्मालाई थाहा छ। अनि उहाँ पवित्र आत्मा हामीलाई दिनुभएको छ, हामीमा उहाँ हुनुहुन्छ। यसकारणले आज हामी उहाँका गहिराइहरू बुझ्छौँ, उहाँका सत्यताहरू हामी बुझ्छौँ, किनकि हामीले परमेश्वरको आत्मा पाएका छौँ है। यसर्थ 12 पदको जुन सत्यता हो कि परमेश्वरबाट हामीलाई सित्तैमा दिइएका कुराहरू जान्न सकौँ भनेर है। यस जीवनमै पनि हामीले अचम्मका उद्धार पाएका छौँ, अचम्मको स्वतन्त्रता, अचम्मका आनन्द, शान्ति, सबै अनुग्रहहरू र साथै यो अनन्ततासँग जोडिन्छ। हाम्रो वर्तमान जीवनका आशिषहरू अनन्ततासँग सम्बन्धित छन्, जोडिएका छन्। यसर्थ यस जीवनको लागि मात्र पनि होइन र अनन्तताका लागि मात्र पनि होइन। र जब हामी ख्रिस्टमा आयौँ र बचाइएका छौँ र त्यस यता दिइएका सबै अचम्मका कुराहरू न हामीले कहिले देखेका थियौँ, न सुनेका थियौँ, न हामीले कहिले सोचेका थियौँ। यी अचम्मका उत्तमताहरू, अचम्मका यी आशिषहरू हामीले आज बुझ्न पाएका छौँ, अनुभूति गर्न पाएका छौँ। यसर्थ संसारले दिन सक्ने बुद्धि र ज्ञान होइन यो है, अध्ययन र दर्शन होइन जसलाई ग्रीक संसारमा अत्यन्तै महत्त्व दिइन्थ्यो। तर परमेश्वरबाट आत्मा दिइएको छ। सत्यता सम्बन्धमा जुन दृष्टिकोण आज हामीसँग छ त्यो यस संसारले दिएको दृष्टिकोण होइन, तर पवित्र आत्माद्वारा दिइएको हो। आज हामी जसरी बुझ्छौँ यो हामीले संसारबाट सिकेको होइन, यो परमेश्वरबाट हामीले सिकेका हौँ, परमेश्वर आत्माद्वारा यो दिइएको हो। यसर्थ हामीहरू पवित्र आत्माको शिक्षा र प्रभाव अनुसार छौँ, हामीले मुक्ति पाएका छौँ र सबै उत्तमताहरू ख्रिस्टमा पाएका छौँ। किनकि हामीलाई पवित्र आत्मा दिइएको छ र जसद्वारा हामी सबै कुरा आज हामी बुझ्न सक्छौँ। यसरी हामीलाई पवित्र आत्मा दिइएको छ ताकि परमेश्वरले हामीहरूलाई सुसमाचारद्वारा जुन अनुग्रह दिइएको छ सो जान्न सकौँ। यी सबै सुसमाचारबाट आएको हो, क्रुसको प्रचारबाट आएको हो। क्रुसको प्रचार मानिसहरूलाई मूर्खता हो, तर विश्वास गर्नेको लागि परमेश्वरको सामर्थ्य हो। त यी सबै आशिषका धारा वा अनुग्रहका धारा ख्रिस्टमा हामीले जो पाएका छौँ, कल्वरी क्रुसको
ख्रिस्टको बलिदानद्वारा प्राप्त भएको हो। र यी सबै कुराहरू हामीलाई सित्तैमा दिइएका छन् प्रियहरू। यसरी परमेश्वरले हामीलाई सित्तैमा छुटकारा दिनुभयो, पापहरूको क्षमा दिनुभयो, धार्मिकता दिनुभयो, पवित्रता दिनुभयो, ईश्वरीय भला, सुरक्षा, अनन्त जीवन दिनुभएको छ। र यी सबै अचम्मका कुराहरू, संसारले यी कुरा बुझ्दैनन्। हगि केवल परमेश्वरको आत्माले मात्रै परमेश्वरको यी कुराहरू, गहिरा कुराहरू जान्नुहुन्छ। हामीले कसरी जान्यौँ? उहाँ मार्फत जान्यौँ, पवित्र आत्मा मार्फत जान्यौँ। यसैले हामी कसैले घमण्ड गर्नु जरुरत छैन। हामीले घमण्ड गर्नु छ भने प्रभुमा घमण्ड गर्ने हो है। कसैले घमण्ड गर्छ भने प्रभुमा घमण्ड गरोस्। पहिलो कुरान्ती 1:31 भनेको छ, लेखिअनुसार जसले गर्व गर्दछ वा घमण्ड गर्दछ उसले प्रभुमा गर्व गरोस्, घमण्ड गरोस्। हामी पावलमा घमण्ड नगरौँ, न चाहिँ हामी अपोलोसमा, न पत्रुसमा, न कुनै व्यक्तिमा, कुनै मिसनरी होला, कुनै व्यक्ति विशेष होला होइन, कुनै पास्टर होला, कुनै अगुवा होला, जे होला, हामी मानिसमा गर्व नगरौँ है, तर हामी प्रभुमा गर्व गरौँ। हाम्रा सबै उत्तमताहरू प्रभुबाट आएको हो। कुनै मण्डली, कुनै व्यक्ति विशेषबाट भन्दा पनि हामी प्रभुबाट यी सब आशिष पाउँछौँ। यसर्थ हामी कोही घमण्ड गर्छौँ त प्रभुमा घमण्ड गरौँ, गर्व गरौँ कि म प्रभुलाई जान्दछु, कि प्रभुले मलाई आशिष दिनुभयो, प्रभुले मलाई यो वा त्यो गर्नुभयो। हामी प्रभुमा घमण्ड गरौँ, कुनै व्यक्ति विशेषमा होइन। यसर्थ कोरिन्थका विश्वासीहरूमा एउटा समस्या के थियो त? उनीहरू अझै पनि शारीरिकपनामा थियो। यद्यपि सबैजना त्यो होइन, तर राम्रै सङ्ख्यामा मानिसहरू शारीरिक थिए, बालक थिए भन्ने देखिन्छ। जुन कुरा 3:1 हामी देख्छौँ, अनि हे भाइहरू हो, आत्मिक मानिसहरूसँग बोले झैँ मैले तिमीहरूसँग बोल्न सकिनँ, तर शारीरिकहरूसँग अर्थात् ख्रिस्टमा दुधे बालकहरूसँग चाहिँ गरी बोले, बच्चासँग जस्तै मैले बोलेँ। किन यो भन्दा 2 पदमा उल्लेख गरेको छ, मैले तिमीहरूलाई दुध खुवाएँ, खँदिलो खानेकुरा होइन, किन यस समयसम्म तिमीहरूले यसलाई खान सकेनौ, न त अहिले नै सक्दछौ। यसर्थ गहिरा कुराहरू बुझ्न सकेनौँ है। र यी सबै पवित्रताको सम्बन्धमा, एकताको सम्बन्धमा, मण्डलीको जुन अर्डरली कुराहरू जो छ, सबै कुरा जुन नियमसम्मत अथवा चाहिँ शिष्टतापूर्ण गर्नुपर्ने कुराहरू, यी सबै कुराहरू बुझ्दैन्थे। वरदानको कुराहरू अनि चाहिँ पुनरुत्थानका यस्ता विषयहरू, महत्त्वपूर्ण जटिल विषयहरू, प्रेमको सत्यता, प्रेमको गहिराइहरू बुझ्दैन्थे। तसर्थ यस मण्डलीलाई चाहिँ सम्बोधन गर्दा आत्मिक मानिसहरूसँग जस्तो मैले बोल्न सकिनँ, तर शारीरिकसँग जस्तै, अर्थात् बचाइएको तर शारीरिक कुरामा ध्यान दिनेहरू। यस खण्डमा 3 खाले मानिसको उल्लेख गरेको छ। एउटा चाहिँ हो शारीरिक मानिस, जुन 3:1-2 हामी पाउँछौँ। अर्थात् उद्धार पाएको छ तर ऊ शरीरका कुराहरूमा भुल्दछ। एउटा बच्चा खेलाउनमा भुल्दछ, देखिने कुराहरूमा, पाइने कुराहरूमा ऊ बढी आकर्षित हुँदछ र उसले जीवनको महत्त्वपूर्ण पक्षहरू बुझ्दैन, जीवनका महत्त्वपूर्ण त्यो समयहरू बुझ्दैन। भोलि कस्ता परिस्थिति आउँदैछन् त्यसका लागि आज म कसरी तयार हुनुपर्छ, कसरी आज म त्यसका लागि मेहनत गर्नुपर्छ भन्ने कुरा बुझेको हुन्न। जसै ऊ परिपक्व हुन्छ, समयले ऊ खारिन्छ, त उसले समयको महत्त्व बुझ्दछ, कामको महत्त्व, हर पक्षको चाहिँ महत्त्व उसले जान्दछ। तर एउटा बालकलाई त्यो थाहा हुन्न। खेल्न पाए भयो, वरिपरि देखिने चिजहरू उपभोग गर्न पाए भयो, तर उसले भोलि कुरा सोच्दैन। त्यही जस्तो एउटा आत्मिक मानिस जो छैन, जो शारीरिक छ, ऊ खँदिला कुराहरू बुझ्दैन, दूरदृष्टिका कुराहरू बुझ्दैन, धेरै पछि कुराहरू बुझ्दैन होइन। तत्काल केही फाइदा भयो, ऊ तुरुन्तै चाहिँ कुनै निर्णय गरिहाल्छ, तुरुन्तै मण्डली छोड्ने होला, तुरुन्तै साथीसँग छोड्ने होला, तुरुन्तै कुनै पनि निर्णय गर्न ऊ तत्पर हुन्छ। यो केटाकेटीपन हो, यो कुनै परिपक्वता हो। र हामीहरू अब केटाकेटी बन्नुहुन्न, हामी चाहिँ बढ्नुपर्छ,
हामीहरू उचाइमा, बुझाइको उचाइमा बढ्नुपर्छ, हगि सत्यताको रहस्यको उचाइमा हामी बढ्नुपर्छ। त अर्का थरी मानिसको पनि कुरा यहाँ गरेका छ, हगि हामी 13 पद पहिला पढ्नेछौँ, 2 अध्याय 13 पद। ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन, तर पवित्र आत्माले सिकाउनुभएका शब्दहरूमा आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ। त आत्मिक कुराहरू आत्मिक मानिसले बुझ्छ, आत्मिक कुराहरू आत्मिक कुरासँग दाँजिन्छ। यी सबै रहस्यहरू, सत्यताहरू पवित्र आत्माको कारणले हामी जान्दछौँ, बुझ्दछौँ। यसर्थ शिक्षाहरू आत्माद्वारा निर्देशित सत्यताहरू हामी बताउँछौँ। हामी जे बताउँछौँ त्यो मानिसहरूको विचार अनुसार छैन, यस संसारका तर्कशास्त्रीहरूको जस्तो छैन। सबै खाले दार्शनिकहरू र ती सबै चाहिँ चिन्ह खोज्नेहरूको हामी लेभलमा हामी रहन्नौँ, त्योभन्दा माथि उठेर कि हामी पवित्र आत्माद्वारा सिकाइएका सत्यताहरू हामी सिकाउँछौँ, बताउँछौँ। जुन कुराहरू उहाँद्वारा सित्तैमा हामीलाई दिइएको छ, आत्मिक कुराहरू आत्मिक कुरासँग तुलना गर्दै, है पुरानो नियमको सत्यताहरूलाई नयाँ नियमको सत्यताहरूसँग तुलना गर्दै लानुहोस्। एउटा पुस्तकको कुरा अर्को पुस्तकसँग दाँच्दै, एउटा खण्डको अर्को खण्डसँग दाँच्दै हामी यीशु ख्रीष्ट प्रस्तुत गर्छौँ, क्रुसको प्रचार गर्छौँ। फगत क्रुस होइन, यीशु ख्रीष्ट अनि उहाँ क्रुसमा टङ्गाइएको सत्यता, जिजस क्राइस्ट एन्ड हिम क्रुसिफाइड। फगत काठको क्रुसको हामी प्रचार गर्दैनौँ। घाँटीमा क्रुस, घरमा क्रुस, चर्चमा क्रुस, क्रुसको त्यो चित्र वा त्यो क्रुसको त्यो वस्तु होइन हामीले पुज्ने, हामीले प्रचार गर्ने। तर यीशु ख्रीष्टको बलिदानको कुरा गरे हो, त्यो क्रुसको प्रचार अर्थात् यीशु ख्रीष्टको बलिदान जो कलवरी क्रुसमा भएको हो, अर्थात् प्रभु यीशु ख्रीष्टको त्यस प्रायश्चितपूर्ण बलिदानको हामी प्रचार गर्छौँ। र जुन कुरा संसारलाई मूर्खता हो, तर हामी मुक्ति पाउनेलाई परमेश्वरको सामर्थ्य हो, र त्यही सन्देशले हामी बचाइएका हौँ, हामी नयाँ गरी जन्मेका हौँ, हामीले पवित्र आत्मा पाएका हौँ, र सबै रहस्यहरू जान्न पाएका हौँ, बुझ्न पाएका छौँ। अब हामी संसारले जस्तो बोल्दैनौँ, तर बरु हामी परमेश्वरकै बाणीहरू जस्तै गरी हामी बोल्छौँ। पहिलो पत्र 4:11 भनेको छ, हामी अब परमेश्वर जस्तै बोल्नुपर्छ, जे पाए त्यही बोल्नु हुन्न, मानिसको विषयमा जे पाए हामीले त्यो बोल्नु हुँदैन। अब फल्ना त्यस्तो, फल्ना डिस्काना यस्तो, फल्नाले मुक्ति पाएको छ, फल्नाले पाएको छैन, हाम्रो चर्चले मुक्ति पाएको छ, त्यो चर्चले मुक्ति पाएको छैन, यो सबै हावादार कुराहरू हामी लाग्नु हुँदैन। यस्ता संवेदनशील विषयहरूमा न्याय गर्नु अत्यन्तै खतरनाक कुरा हो। एकदिन हामी सबैजना ख्रीष्टको न्यायसँग उभिँदैछौँ। प्रियहरू, यसरी हामी यसरी बोलौँ कि हामी परमेश्वरले जस्तै बोलौँ। ख्रीष्ट येशूले धेरै कुराहरू मनमा राख्नुहुन्थ्यो, चेलाहरूको मनमा धेरै कुराहरू थिए। प्रभुले झट्ट भन्नुभएको छ, बोल्नुभएको छ, तर प्रभु धेरै कुरा मनमा राख्नुहुन्थ्यो। एकपटक चेलाहरूले उहाँको आएर भने, प्रभु यी मानिसहरू हामीलाई पछ्याउँदैन तर बप्तिस्मा दिइरहेका छन्, रोक्नुहोस् तिनलाई। उहाँले भन्नुभयो, जो हाम्रो विरुद्धमा छैन ती हाम्रै हुन्। कति उदार। धेरै पटक क्रिस्चियनहरू ख्रीष्ट येशूभन्दा पनि कट्टर हुन्छन्, तर यो चाहिँ पाखण्डीपन हो। वास्तवमा यसमा कुनै भक्तिको गन्ध छैन, यो घमण्ड हो, पाखण्डीपन हो। हामीले सिक्नुपर्ने ख्रीष्ट येशूबाट हो, ख्रीष्ट येशूबाट हो। उहाँले सामाजिक विषयमा कसरी न्याय गर्नुहुन्थ्यो, सरकार सम्बन्ध कसरी न्याय गर्नुहुन्थ्यो, विश्वासीहरू बिचको मामिलामा होइन, ख्रीष्टलाई पछ्याउनेहरूको बिचको मामिला कसरी न्याय गर्नु, त्यो ज्यादै महत्त्वपूर्ण छ। कि हामी उहाँ जस्तै छौँ, कि हामी उहाँले जस्तै न्याय गर्छौँ अथवा विचार गर्छौँ, अथवा कि हामी परमेश्वर जस्तै बोल्छौँ। यसमा त भजन सङ्ग्रह 119:18 लेखिएको छ, मेरा आँखाहरू खोलिदिनुहोस्, म तपाईँको व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। आज हामी सबैको आँखाहरू खोलिन आवश्यक छ पवित्र आत्माद्वारा।
ताकि हामी परमेश्वर ती गहिराइहरू जान्न सकौँ, ती रहस्यहरू जान्न सकौँ र हामी दिन प्रतिदिन ख्रिस्ट जस्तै हामी हौँ। यतै प्याच्च बोल्ने, उतै प्याच्च बोल्ने, यतै उटपटाङ काम गर्ने, उतै उटपटाङ गर्ने, केही बालकहरू अब नरहौँ। हामी बढौँ, परिपक्व हौँ, गल्ती गरेर छ क्षमा मागौँ, मण्डलीसँग क्षमा होला, व्यक्तिसँग क्षमा होला, अरूसँग होला, हामी परिपक्वतामा जाउँ। घमण्डले भ्यागुतो फुले जस्तै फुलेर बस्दा हामी एक दिन एउटा भ्यागुताको कथामा भने जस्तै पेट फुटेर समाप्त हुने अवस्था हुनसक्छ। नम्रता प्रभुको इच्छा हो। म चाहिँ यो वा त्यो, हामी चाहिँ यो वा त्यो, ऊ चाहिँ यो वा त्यो, उनीहरू चाहिँ यो वा त्यो भन्ने किसिमका कुराहरू भयो। बुद्धिमान साथ हामी जाउँ, परमेश्वरकी सत्यताहरू बुझ्न हामी सकौँ। कि हामी यस्तो प्रार्थना गरौँ, प्रभु मेरा आँखाहरू खोलिदिनुहोस् र म तपाईँका व्यवस्थाबाट अद्भुत कुराहरू देख्न सकौँ। जुन कुरा मैले सोचेका थिएन, जुन कुरा मैले सुनेका थिएन, जुन कुरा मैले देखा पनि थिएन, यस्ता कुराहरू म देख्न सकौँ। हामी यस्तो प्रार्थना गर्न सकौँ। भजन सङ्ग्रह 119 को 18 पदले भने जस्तै। र 14औं पदले एउटा प्राकृतिक मानिसको बयान गरेको छ र यस खण्डमा 3 खाले मानिसको बयान गरेको छ। प्राकृतिक मानिस, आत्मिक मानिस अनि शारीरिक मानिस। प्राकृतिक मानिस अङ्ग्रेजीमा नेचुरल म्यान भनेको छ, हाम्रो अनुवादमा शारीरिक मानिस भनेको छ। र तीमध्ये 1 पदमा पनि शारीरिक नै भनेको छ र यहाँ 2:14 पनि शारीरिक भनेको छ। एउटै शब्द त होइन, अङ्ग्रेजीमा फरक छ। 2:14 मा नेचुरल म्यान भनेको छ। यसलाई प्राकृतिक मानिस भन्न सक्छौँ। जस्तो जन्मेको थियो त्यस्तै, नयाँ जन्म पाएको छैन, उद्धार पाएको छैन, प्राकृतिक मानिस हो। र यो चाहिँ आत्मिक मानिसको विपरीत अवस्था हो। र 14 पदमा यसो लेखेको छ, तर शारीरिक मानिसले अथवा प्राकृतिक मानिसले परमेश्वरका आत्मा कुराहरू ग्रहण गर्दैन, किनकि ती उसका निम्ति मूर्खता हुन्, न त उसले ती जान्न नै सक्छ, किनकि ती आत्मिक रीतिले जाँचिँदछन्। त आत्मिक कुराहरू आत्मिक रीतिले जाँचिने हो, आत्मिक रीतिले बुझिने हो, आत्मिक रीतिले न्याय गरिने हो। कुनै मोडे बलमा, कुनै किसिमको चाहिँ उत्तेजनामा गरिने बोलिने यो कुरो होइन। यसर्थ प्राकृतिक मानिसको सवालमा यो भनेको छ कि ऊ चाहिँ आत्मिक मानिसको विपरीत हो, वा जन्मजात जे गुण लिएर आएको छ, पापी स्वभाव, सिन नेचर लिएर जो आएको छ है। त यहुदा 19 मा यस्ता मानिसले आत्मा नभएको भनेको छ। परमेश्वर आत्मा छैन। यस खाले मानिसको चरित्र सांसारिक हुन्छ, शारीरिक हुन्छ। याकुब 3 को 13-18 मा भनेको छ, उसको रमाहट संसारमा हुन्छ, उसको रमाहट उसको अङ्ग प्रत्यङ्गका चाहनामा हुन्छ। र शारीरिक मानिसले परमेश्वर वचन बुझ्दैन। यसर्थ एउटा प्रोफेसर होला, विद्वान वर्ग होला, फिलोसफर होला, उसले बाइबल बुझ्न सक्दैन। यी आत्मिक कुरा हुन् र आत्मिक कुराद्वारा यी जाँचिँदछन्, आत्मिक रूपले यी जाँचिँदछन्। र कुनै एउटा प्रोफेसरले होला सायद बाइबलबाट सिकाउँछ, बाइबल यो छ त्यो छ, यति किताब छन्, यति पदहरू छन्, यो किताब यो व्यक्तिले लेखेका यी सबै कुराहरू कण्ठपाला ठिकै छ हैन। तर यसका अर्थहरू, यसका रहस्यहरू, यसको स्वाद बुझ्न सक्दैन। धेरै अगाडि जब म ख्रिस्टमा आएको थिइनँ, कुनै एउटा व्यक्तिद्वारा सुसमाचार पुस्तिकाहरू किनेको थिएँ। यीशु ख्रिस्टले गर्नुभएको अचम्म कामहरू बारेमा त्यहाँ लेखेको थियो। तिनमा मेरो खासै त्यस्तो चाहिँ त्यसले चाहिँ खासै मेरो हृदय छुँदैन थियो। मानौँ कि यो कथा जस्तो मलाई लाग्थ्यो। यीशुले अन्धालाई निको पार्नुभयो, यीशुले बहिरालाई सुन्ने बनाउनु, यो जानकारी त भयो, तर त्यो मेरो जीवनको लागि वास्तविक थिएन। त्यसले मेरो जीवनलाई छुँदैन थियो, बदली गर्दैन थियो, प्रभाव पार्दैन थियो, मोडिफाई गर्दैन थियो, के पनि गर्दैन थियो। तर ज्ञान चाहिँ नै प्राप्त भएको थियो। यीशु क्रिस्चियनहरूको धर्मगुरु हो र यीशु बडो अचम्मका काम गर्ने व्यक्ति हुन्। यी कुराहरूको जानकारी त हो, तर त्यो
ती सत्यतासँग मेरो जीवनको गतिविधिको वा जीवनको चालको कुनै लेनदेन थिएन, त्यसले कुनै प्रभाव पारेको थिएन। जबसम्म चर्चमा गइनँ र सुसमाचार प्रत्यक्ष रूपमा सुनेन र इसाईहरूको जीवनशैली देखिनँ, तबसम्म यी सत्यताले मेरो जीवनलाई छोएको थियो। यो धेरैको जीवनमा हुन्छ प्रयोग। यसर्थ बाइबल जान्नेहरू धेरै छन् है, ब्याचलर आर्ट्सको ब्याचलर, इङ्ग्लिस ब्याचलर, मास्टर्सहरू पनि यो कोर्समा राखेको छ, बाइबल विभिन्न खण्डहरू राखेको छ। जानकारी हुनु ठुलो कुरो होइन, तर ती कुराहरू हाम्रो जीवनमा व्यवहारिक हुनु अर्को पक्ष हो र ती कुराहरू आत्मिक रूपले बुझिनु अर्को कुरा हो। आत्मिक कुरालाई आत्मिक रीतिले बुझ्नु फरक कुरा हो र एउटा शारीरिक मानिसले वा प्राकृतिक मानिसले ती कुराहरू बुझ्दैन है, उनका लागि ती कुराहरू मूर्खता हुन्, हलुङ्गा हुन्, बेअर्थको हो, बेकामको हो। अनि अर्का थरी मानिसको बारे 15 पदले भनेको छ, तर आत्मिक मानिसले सबै कुराहरू जान्दछ, तर पनि ऊ आफै चाहिँ कोही मानिसद्वारा जाँचिँदैन। 16 पद, किनकि कसले प्रभुको मन जानेको छ र कसले उहाँलाई शिक्षा दिनेछ र, तर हामीसँग ख्रिस्टको मन छ। आमेन। त आत्मिक मानिसमा ख्रिस्टको मन छ, ख्रिस्टको आत्मा छ र उहाँको कारणले हामी आत्मिक कुराहरू बुझ्ने हो। यसर्थ आत्मिक मानिस हैन शारीरिक मानिस वा प्राकृतिक मानिसभन्दा फरक हुन्छ। भिन्नता कसरी आयो त? उनी आत्माद्वारा परिचालित हुन्छ, पवित्र आत्माद्वारा सिकाइएको हुन्छ, पवित्र आत्माद्वारा डोराइएको हुन्छ। सबै कुरा उसले जाँच्दछ, सबै कुराहरू आत्मिक रूपमा छुट्याउन वा केलाउन ऊ जान्दछ है। यीशु ख्रीष्ट मारियो, फेरि बौरी उठ्यो रे, यो कुरो होला नहोला केही छैन, जो त्यो भनिन्छन् त्यस धर्मशास्त्रमा बाइबलमा सकियो। त जब हामीले यी सत्यतालाई बुझ्छौँ, पवित्र आत्माद्वारा काम गरेर हामी रुन्छौँ, हामी दुखी हुन्छौँ कि हाम्रो पापलाई प्रभु मर्नुभयो। तर एक समयमा हामी त्यसको कुनै ख्याल राख्दैनथ्यौँ। उहाँ मारियो भन्ने भनाइ छ, त्यो साँचो हो, ठिक हो, तर त्यस कुराको मेरो जीवनसँग लेनादेन केही छैन। हामी त्यसरी सोच्छौँ, त्यसरी बुझ्छौँ, त्यसले खास अर्थ राख्दैनथ्यौँ। तर जब हामीले पवित्र आत्माद्वारा हाम्रो जीवनमा काम गरेको थाहा गऱ्यौँ, हामी रोयौँ। म रोएको छु, प्रभु यीशु ख्रीष्टलाई ग्रहण गर्दा म रोएको छु। धेरैजना रोएका हुन्छ, धेरैजना दुखित भएका हुन्छ, रियलाइज गरेको छु, महसुस गरेको छु, म पापी हुन त विनाशतर्फ गइरहेछु। त ख्रीष्ट यीशु नै मेरो आशा हो। अब ख्रीष्ट यीशु नै मेरा निम्ति मर्नुभएको हो। तसर्थ त्यसले कति ठुलो अन्तर ल्याउँछ, कति ठुलो फरक ल्याउँछ। हामीमा परमेश्वर आत्माको बास भएको छ र उहाँद्वारा हामी परिचालित हुन्छौँ, तब नै हामी आत्मिक मानिस हौँ। अर्थात् उसले सबै कुरा जाँच्दछ, अर्थात् परमेश्वरको इच्छाद्वारा, परमेश्वर आत्माद्वारा उसले सबै कुरा ठिकसँग बुझ्दछ, हर पक्षलाई, हर विषयलाई। त आफै चाहिँ कोही मानिसबाट जाँचिँदैन। अर्थात् एउटा आत्मिक मानिसलाई जाँच्न एउटा सामान्य मानिसले प्रभुको मन जान्नु पर्ने हुन्छ हैन। जो कोहीले यो बुझ्न सक्ने कुरो हो। तसर्थ 16 पदले भनेको, कसले प्रभुको मनलाई जानेको छ र? आज हामी प्रभुको मन जान्दछौँ, उहाँको मनसा के हो हामी जान्दछौँ। यी सबै परिस्थिति भएर हामी आइरहेका छौँ, तर किन हामी स्थिर छौँ त? किन प्रभुको मन हामीलाई थाहा छ कि यस्तो हुने नै छन्, महामारीहरू हुने नै छन् र यसपछि अन्यकाल आउनुपर्छ। हाम्रो बुझाइमा त्यो छ है। अब यो हामी चैत्र महिनादेखि लकडाउनमा परेका छौँ। यो लकडाउन अहिले केही खुकुलो भए तापनि यो फेरि टाइट हुनसक्छ, भन्न सकिँदैन। र यो चाहिँ आउने चाहिँ मङ्सिर पुससम्म यो जान सक्छ। 6 महिना नेपालको स्थिति यो भयो भने नेपाल भारी अनेकाल आउनु त स्वाभाविक छ है। मूल्य कहाँ पुग्छ होइन? अब सागलाई जोखेर खाने गरिन्थ्यो भने अब थुप्रै कुराहरू चाहिँ जोखेर खाने चाहिँ अवस्था हुन्छ।
महँगी कहाँ पुग्नेछ, वस्तु पाउन बडो गाह्रो हुनेछ र सानो चिजको लागि धेरै पैसा तिर्नुपर्ने स्थिति हुनसक्छ र जससँग थोरै पैसा छ उनीहरूलाई गाह्रो हुनेछ। अनिकाल त्यसरी अघि बढ्ने हो कि जब माग बढ्छ बजारमा, आपूर्तिभन्दा जब माग वात्तै बढ्छ, महँगी त स्वाट्टै माथि जान्छ। अहिले नै तपाईँ विचार्नुहोस्, तरकारीको भाउ अहिले स्वाट्टै माथि पुगिसकेको अवस्था हो भने, बढिसकेको अवस्था हो। यसको माने उपभोग गर्नेहरू बढे, माग बढे, अब आपूर्ति त्यस अनुसार हुन सकेन। अब यो स्थिति अरू थप बढ्न सक्छ, थप जटिलतातर्फ हामी पक्कै पनि जाँदैछौँ। अहिले घर घरमा चाहिँ आफ्नो चाहिँ कौशीमा होला, बारीमा यताउता सागसब्जी रोप्या छर्या छ, त्यसले केही धान्या छ। तर तपाईँ अब साउनतिर लाग्नु, साउन भदौतिर पुगिसकेपछि त्यसपछि थाहा गर्नुहुन्छ तरकारी भाउ कहाँ पुग्नेछ र यसले समग्र खाद्य वस्तुमा कसरी असर पार्छ र यसले देश अनिकालतर्फ उन्मुख हुने र ज्यादै डरलाग्दो गरी गरिबी बढ्ने एकदम पक्का छ भने यी सबै कुराहरू हुने नै छ। यो कुरा हामीलाई थाहा छ कि प्रभुको मन हामीलाई थाहा छ, उहाँको वचनद्वारा हामीलाई देखाइएको छ। उहाँको वचनका हर हरफहरू हामी हुबहु बुझ्छौँ, हुबहु हामी ग्रहण गर्छौँ। त प्रभुको मन हामीले जानेका छौँ, तर प्राकृतिक मानिसले प्रभुको मन जानेको हुँदैन है। तर परमेश्वरले हामीलाई सिकाउनु भएको छ, किन हामीसँग ख्रीष्टको मन छ, ख्रीष्टको प्रकटित इच्छा हामीलाई थाहा छ। उहाँको सुसमाचारको महान रहस्य हामीलाई पवित्र आत्माद्वारा दिइएको छ। यसर्थ 3 किसिमको मानिसको यहाँ चर्चा भएको छ, प्राकृतिक मानिस, आत्मिक मानिस अनि शारीरिक मानिस। जो जन्मजात जे स्वरूपमा जन्मिया हो, ख्रीष्टमा आएको छैन, नयाँ जन्म पाएको छ, ऊ प्राकृतिक हो, नेचुरल म्यान हो। उनको लागि परमेश्वर सत्यताहरू अनौठा हुन्। उसले माल पाएर चाल पाएको हुन्न, होइन। बहुमूल्य पत्थरहरू हिमालमा हुन्छन्, गाउँमा हुन्छन्, होइन। हँसिया चाहिँ धार पार्ने चाहिँ ढुङ्गा बनाएको हुन्छ, तर एउटा विदेशी आएर उसले चाहिँ पत्थरबारे ज्ञान छ, ढुङ्गाबारे राम्रो ज्ञान छ, मणि रत्नबारे ज्ञान छ। मलाई यो 500 रुपियाँ दिनुहोस् न, यो त्यसै लानुहोस् भन्छु। त हामी धेरै कुराहरू हामी जान्दैनौँ जबसम्म हामी सिक्दैनौँ। त परमेश्वर यी सबै रहस्यहरू, होइन, अनन्ततासम्म प्रभाव पर्ने रहस्यहरू धेरै मानिसलाई एउटा हाँसोको कुरा, गिल्लाको कुरा, काम नलाउने कुरा भएको छ। तर हाम्रो निम्ति यो परमेश्वर सामर्थ्य हो, यो मुक्ति दिने यो सन्देश हो। यसर्थ हामी ख्रीष्टको प्रचार गर्छौँ, अर्थात् क्रुसमा टाँगिनु भएको ख्रीष्टको हामी प्रचार गर्छौँ, जुन चाहिँ नै संसारलाई मूर्खता होला, तर हाम्रो लागि परमेश्वर सामर्थ्य हो। परमेश्वर हामी सबैलाई आशीष दिनुभएको होस्। हामीहरू आत्मिक मानिस हौँ, न कि शारीरिक। हामी ख्रीष्टमा आएका छौँ, तर अब हामी शरीर अनुसार जिउनु नजिउँ, त हामी परिपक्वतातर्फ हामी जाउँ। नानीहरू नै बढी हल्लिन्छन्, निर्णयहरू अदल बदल गर्छन् चाँडो, रुख नै बढी कमजोर रुख नै बढी हल्लिन्छन् हुरी बतासमा। आर्थिक जटिलता होला, अन्य प्रभाव होला, विभिन्न कारणले होला, बढी हल्लिन्छ। तर जो दौरो रुख छ ऊ कमै हल्लिन्छ, जो आत्मिकमा परिपक्व छ ऊ कमै हल्लिन्छ। त हामी आत्मिक रूपमा बढौँ, परिपक्व हौँ, ताकि हामी जीवनको हर परिस्थिति, शिक्षाहरूको अनेक खाले चाहिँ हुरी हावाहुरी बिचमा हामी नहल्लिएका, तर स्थिर सुदृढ भएका हौँ। र प्रभुले हामी सबैलाई यस वचनद्वारा आशीष दिनुभएको होस्। हामी अन्त गर्नेपट्टि लाग्नेछौँ। अन्तिम प्रार्थना गरेर त्यस अगाडि हामी केही कुराहरू प्रभुजनहरू केही लेख्नुभएको छ भने हामी यसो हेरेर हामी अन्त गर्नेपट्टि हामी लाग्नेछौँ। त्यसमा मेरो गडबड छ। हुन्छ, अब हामी प्रभुको जनहरूबाट केही कुराहरू हेर्दै हामी अन्त गर्नेपट्टि हामी लाग्नेछौँ। र
तिलकुमार राईले उहाँको छोराको नेपाल आउनको लागि प्रार्थना माग गर्नुभएको छ। उहाँको छोरा बाहिर हुनुहुन्छ। हामी यस विषयमा प्रार्थना गरौँ। लामो समयदेखि उहाँले प्रार्थना गर्दै राख्दै आउनु भएको छ। साथै विनोद श्रेष्ठले पनि म परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँहरूले मेरो लागि प्रार्थना गरिदिनु भयो। अहिले मेरो स्वास्थ्य ठिक छ। मेरो श्रीमान माफ गर्नुहोस् विष्णु श्रेष्ठले है त उहाँले भन्नुभयो, मैले अघि पढे सुनाएँ। र त्यसरी तबिता थकुन्नाले जयमसी सम्पूर्ण मण्डली परिवारलाई मेरो दाँतको र हातको लागि प्रार्थना गरिदिनु होला भनेर प्रार्थनाको विषयमा बाँड्नु भएको छ। रिना भुषालले जयमसी सबैलाई, ठग राणाले आमेन, कल्पना लामा आमेन, मैया राणा आमेन, अम्बिका गिरी आमेन, तबिता थकुन्ना आमेन, देवकी रिमाल आमेन, रामदुनेली आमेन, नैना श्रेष्ठ प्रवेशको नाम सबैजनालाई जयमसी दाई, सरिता मानन्दर आजको मिठो वचन लागि आमेन, अङ्कललाई धन्यवाद। र त्यसै गरी तिलकुमारी राई आमेन, सङ्गीता गिरी आमेन, सीता मगर आमेन, मगर परिवार आमेन, सबिन तामाङ आजको वचनले धेरै धेरै धन्यवाद छ आमेन, जुना मगर आमेन, आशा गुरुङ आमेन, राई बान्तवा आजको मिठो वचनको लागि अङ्कललाई धन्यवाद, सबैलाई जयमसी। लामो सनाम आमेन, भोपाल थाडा आमेन। र त्यस्तै गरी सृष्टिपुन आमेन, मगर राजेश आमेन आमेन आमेन, मिन गुरुङ आमेन, रिना भुषाल आमेन, निशा मगर आमेन, सम्झना नगरकोटी आमेन, सिद्धान्त बिसी आमेन, परमेश्वरको महिमा होस्, धन्यवाद जयमसी, बाई बाई। सृष्टिपुन धन्यवाद मिठो वचनको लागि अङ्क, यम थाडा मिठो वचनको लागि धन्यवाद आमेन, रामोस महर्जन आमेन, प्रभुको वचनको लागि बिनु अकिनाको बाबाको उद्धार मुक्तिको लागि प्रार्थना गरिदिनु होला, नानु कार्की आमेन, बिमला ठकुरी आमेन, र श्रृङ्खला नगरकोटी आमेन। त्यस्तै गरी रीता भीम बर्देवा आमेन आमेन, बिरामी हुनुहुन्छ, आमा बिरामी हुनुहुन्छ, प्रार्थना गरिदिनु होला। आज चेकअपको लागि काठमाडौँ हस्पिटल आएर घर फर्किनु भएको छ। धेरै उत्साह भयो तिलकुमार राई जीवित वचनबाट प्रभुमा आदरणीय पास्टर भाइलाई धेरै धन्यवाद दिँदछौँ। प्रभुको महिमा भएको होस्। हुन्छ, हामी अन्त गर्नेछौँ प्रार्थना गरेर। जुन विषयहरू आएका छन् प्रार्थना विषय, हामी ती विषयहरू हामी प्रार्थना गर्नेछौँ। हुन्छ, हामी अघि बढौँ, प्रार्थना गरौँस्। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ तपाईँ प्रभु इच्छाद्वारा हामीलाई यो समय दिनुभएको छ। तपाईँको वचन सत्य हो, अकाट्य हो, धेरै गहिरा शिक्षाहरू तपाईँले दिनुभएको छ। र प्रभु हामीलाई स्थिर सुदृढ पार्नुहोस् र हामीलाई आत्मिक बनाउनुहोस् वा आत्मिकमा परिपक्व पार्नुहोस्, ताकि हामी बालकहरू जस्तै वा रुख जस्तै हामी नहल्लियौँ। तर सबै कुरा गम्भीरता साथ हेर्ने र विचार गर्ने स्थिर सुदृढ हामी जनहरू भएका हौँ। हामी तपाईँमा हेर्छौँ पिता। त्यस्तै गरी बिनुको विशेष गरेर श्रीमानको लागि प्रार्थना गर्छौँ, उहाँको उद्धारको लागि, सत्यतामा दोहोरिनको लागि। तपाईँ परमेश्वर यो सम्भव छ र तपाईँ प्रभुको अनुग्रहद्वारा उहाँलाई सत्यतामा दोहोऱ्याउनुहोस् भन्ने प्रार्थना गर्छौँ। र हामी त्यस्तै गरी रिताको आमाको लागि प्रार्थना गर्छौँ। उहाँ अस्वस्थ हुनुहुन्छ र उहाँको उपचार भइरहेछ, उहाँ घर फर्किनुभयो र पूर्ण चङ्गाई माग्छौँ उहाँको लागि। तपाईँ अनुग्रह उहाँमाथि रहनु हामी प्रार्थना गर्छौँ। र त्यसै गरी हामी तिलकुमारीको पनि उहाँको छोरा उमेश जो बाहिर हुनुहुन्छ, उहाँ सकुशल नेपाल आउनुको लागि खुल्ला ढोका होस्, हामी तपाईँ हेर्छौँ पिता, विजय माग्छौँ। र हामी सबै प्रबन्धकलाई धन्यवाद चढाउँदै हामी यस्ता सुताइमा निद्रा माग्छौँ, आराम माग्छौँ। धन्यवाद साथ अघि बढ्छौँ येशू प्रभुको नाम, आमेन। हुन्छ, त हाम्रो सभा अब अन्त गर्छौँ र भोलि हामी भेट्नेछौँ शुक्रबार ठिक 5 बजे, बुधबार र शुक्रबार चाहिँ 5 बजे, अरू दिन चाहिँ साँझ 8 बजे, शनिबार 11 बजे। है त, हस् त, भेटौँ फेरि पनि। सबैलाई जय मसीह।